चलचित्र पूजा सार्कीले जापानमा इतिहास रचेको छ। पूजा सार्कीले यति बेला पहिलो दिनमै झन्डै 1500 जना भन्दा बढी दर्शकले एउटै हलमा बसेर चलचित्र पूजा सार्की हेरेको आयोजकले जानकारी दिएको छ। यति बेला अभिनेता पल शाह जापान जाँदै गर्दा चलचित्र पूजा सार्की कोसेली स्वरूप लिएर आफ्नो फ्यान फलोस र नेपाली दर्शकमा पुगेका थिए। गत बिहिबार मात्र रिलिज भएको चलचित्र पूजा सार्की जापानमा यति बेला इतिहास रच्न सम्पन्न अर्थात् सफल भएको छ। जापानमा नेपाली चलचित्रको इतिहासमै पहिलो पटक एकसाथ 1500 जना भन्दा बढी दर्शकले एकसाथ चलचित्र हेरेको नेपाली चलचित्र हेरेको रेकर्ड यति बेला सार्वजनिक भएको छ। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा। उक्त शोमा सहभागी हुने नेपालबाट भने यस चलचित्रको लागि अभिनेता पल शाह र लेखक विकास सुवेदीको टोली टोकियो पुगेको थियो। शनिबार मात्र नेपालबाट उनीहरू जापान पुगेको थियो। टोकियोको नाकानो जेरो हलमा भएको शोमा नै बसेर यति बेला पहिलोपटक अभिनेता शाहले चलचित्र हेरेका हुन्। नेपालमा रिलिज भएको समय अर्को चलचित्रको छायाङ्कनमा व्यस्त रहेको कारण छोटो समयको लागि काठमाडौँमा रहेका उनले पूजा सार्की हेर्न भने पाएका थिएनन्। अन्तत उनले आफ्नै चलचित्र पनि यति बेला जापान पुगेपछि मात्र जापानमा रहेका नेपाली दर्शक साथ एकसाथ हेरेको बताएको छ। यति बेला पहिलोपटक आफ्नो चलचित्र हेर्दै गर्दा उनको मुहारमा निकै चमक देखिएको थियो। नेपालमा रिलिज भएको समयमा अर्को चलचित्रको छायाङ्कनमा व्यस्त भएको कारण उनले पूजा सार्की हेर्न नपाएको जानकारी दिएको छ। अहिले विभिन्न मिडिया तथा सामाजिक सञ्जालमा उक्त शोको भिडियो र फोटोहरू भाइरल भइरहेको छ। भिडियोमा हेर्न सकिन्छ र फोटोमा यति बेला अथवा भिडियोमा उनको क्रेज निकै ठुलो रूपमा देख्न सकिन्छ। हिजो मात्र सामाजिक सञ्जालमा उनको विभिन्न खालका फोटो र भिडियोहरू अपलोड भएको थियो। उक्त शोका आयोजक मध्येका एक पत्रकार सचिन आचार्यले दिएको जानकारी अनुसार आउट अफ कन्ट्रोल भिडको लागि साथमा चलचित्र चलाएको बताएका छन्। हामीले भिड थाम्न नसक्ने अवस्था रहेको थियो। त्यहाँ पल शाह र चलचित्र पूजा सार्कीको क्रेज जापानमा पनि यति बेला प्रष्ट रूपमा देखिएको छ। व्यवस्थापन मिलाउन खोज्दा भिड आउट अफ कन्ट्रोल भएको थियो। यो चलचित्र र अभिनेता पल शाहको क्रेज देखेर हामी नै यति बेला छक्क परेका छौँ। चलचित्र पनि निकै राम्रो बनेको रहेछ, यो सो पनि थप गरिएको छ। यति बेला उनले भनेका छन् जापानमा अन्य 4 सोहरू छन् यति बेला चलिरहेका छन्। यसअघि कबड्डी 4 चलचित्र रिलिज हुँदा पनि लगभग यस्तै भएको सम्झँदै उनले भन्छन् आचार्यले 3 अगाडि कबड्डी 4 रिलिज गर्दा पनि लगभग यस्तै थियो, तर अहिले जस्तो भने कहिले पनि नभएको उनको तर्क रहेको छ। हलको सिट सङ्ख्या 1200 जनाको हो, तर यहाँ 1500 जना भन्दा बढी धेरै दर्शकहरू आएका थिए भने उभिएर कोही भुइँमा बसेर पूजा सार्की हेरेको प्रतिक्रिया दिन्छन्। हलवाला अर्थात् हल व्यवस्थापकले धेरै जनसङ्ख्या र धेरै त्यहाँ जनशक्ति राख्न नमान्दा पनि त्यहाँ दर्शकले भने नमानेरै हलमा उभिएर र कोही भुइँमै बसेर हेरेको उनको भनाइरहेको छ। हल व्यवस्थापकले राख्न नमान्दा पनि दर्शक हलमा निस्किन नमानेपछि झन्डै 1500 जनाले एकैसाथ चलचित्र पूजा सार्की हेरेको बताउँछन्। जहाँ पल शाहको क्रेज र पूजा सार्कीको क्रेज स्पष्ट रूपमा देखिएको छ। मुख्य आयोजक खिमराज शाहले भने यति बेला जापानमा पूजा सार्कीले इतिहास कायम गरेको बताएका छन्। उनी भन्छन् यहाँ यो चलचित्रको ऐतिहासिक सो सम्पन्न भएको छ, उत्कृष्ट प्रतिक्रिया पनि आइरहेको छ। यति बेला उनले जानकारी दिएका छन्। यता अभिनेता पल शाहले पनि निकै लामो समय भइसकेको रहेछ हलमा पुगेर चलचित्र नहेरेको समेत प्रतिक्रिया दिएका छन्। दर्शकसँग बसेर चलचित्र हेर्दै गर्दा पल शाह निकै उत्साहित देखिएको छ। चलचित्र हेर्दा पनि उनी भाव विहोल भएको देखिन्थ्यो। उहाँ आफैले पनि एक गीतमा नृत्य समेत गरेको रहेछ। स्टेज चढ्नुभयो। संसारभरका दर्शकले पूजा सार्कीलाई दिएको प्रेमलाई पलले धन्यवाद व्यक्त गरेका छन्। बिहिबार रिलिज भएको र पूजा सार्कीले ब्लकबस्टर व्यापार गरिरहेको छ। पलले रिलिजको पहिलो दिन बिहिबार मध्याह्नदेखि काठमाडौँको विभिन्न हलमा भिजिट गरेको र अन्ततः जापानतर्फ लागेको बताइएको छ। दिनेश राउतले निर्देशन गरेको यो फिल्मलाई चलचित्रमा यति बेला पल सहित आर्यन सिक्तेल, प्रदीप खड्का, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका कलाकारहरूको प्रमुख अभिनय रहेको छ। किम र नेटवर्कको ब्यानरमा सुभाष भूषालको निर्माण रहेको पूजा सार्कीको अन्तर्राष्ट्रिय वितरक भने SSM इन्टरनेसनल हो भने नेपालका वितरक RR फिल्मले गरेको छ। आजको दिनसम्म पनि चलचित्र पूजा सार्कीको व्यापार उत्तिकै देखिन्छ। पूजा सार्की रिलिजको 5 सोमबार पनि काठमाडौँ र काठमाडौँ बाहिरमा उल्लेखनीय हलहरूमा दर्शकको चाप उत्तिकै देखिएको छ। मङ्गलबार गणतन्त्र दिवसको दिन सार्वजनिक बिदा भएकै कारण पनि चलचित्रले दर्शकको पूर्ण हलमा फर्काउन सक्ने विश्वास गरिएको छ। त्यति मात्र होइन, चलचित्रलाई लिएर यति बेला आम दर्शक उत्साहित पनि रहेको छ। चलचित्र दर्शकले खोजेअनुसारको निकै राम्रो बनेकोमा निर्माण टिमले निकै उत्साहित देखेको छ।
चलचित्र पूजा सार्कीले यति बेला राखेको नयाँ रेकर्ड र विशेष गरी जापानमा पनि आफ्नो क्रेज बनाउन सफल अभिनेता पल शाहलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। आफ्नै चलचित्र भए पनि अभिनेता पल शाहले नेपालमा आफ्नो पूजा सार्की भने हेर्न पाउने अवसर कतै पनि मिलेको रहेनछ, किनकि उनी यति बेला हलहलमा पुगेर दर्शकको प्रतिक्रिया र आफ्नो फ्यान फलोसलाई भेट्नमा व्यस्त रहेका अभिनेता पल शाहले अन्तत जापान पुगेपछि मात्र चलचित्र पूजा सार्की हेरेको खुलेको छ। यसभन्दा अगाडि नेपालका विभिन्न हलमा आफ्नो प्रतिक्रिया लिन र चलचित्रबारे विस्तृत जानकारी लिनको लागि हलहलमा पुगेर फ्यान फलोसँग भेटेका पल शाहले पहिलो अवसर चलचित्र पूजा सार्की हेर्ने भने जापानको नाकोना जेरो हलमा पुगेपछि मात्र पाएको हो। यति बेला दर्शकसँगै बसेर पल शाहले पहिलोपटक आफ्नो चलचित्र हेरेको खुलाएका छन्। चलचित्र हेर्नको लागि झन्डै 1500 जनाको उपस्थिति रहेको एउटै हलमा खचाखच गरेर चलचित्र हेरेको बताइएको छ। चलचित्र हलको क्यापेसिटी भने 1200 जनाको मात्र भए तापनि दर्शकले एउटै हलमा बसेर चलचित्र हेर्ने मनसाय राखेपछि अन्तत जबरजस्ती भए पनि झन्डै 1500 जना हाराहारीमा बसेर चलचित्र हेरेको बताएको छ। यो माहौलले पनि देख्न सकिन्छ चलचित्र पूजा सार्कीलाई कति धेरै माया गरेको छ भन्ने कुरालाई प्रश्न देखाएको छ। उसो त विशेष गरी नेपालमा भन्दा पनि यति बेला जापानमा क्रेज पल शाहको बढी देखिएको छ। पल शाहलाई भेट्नकै लागि आएको ठुलो जमात थियो। ठुलो भिडभित्र यति बेला भिड अनियन्त्रित भएरै चलचित्र पूजा सार्की हेरेको थियो र त्यहाँ व्यवस्थापकले हम्मे हम्मे गरेर त्यहाँका भिडलाई नियन्त्रणमा लिएको बताएको छ। चलचित्र पूजा सार्कीको छायाङ्कनदेखि नै निकै व्यस्त रहेका अभिनेता पल शाह यति बेला चलचित्र रामायणको छायाङ्कनमा व्यस्त थिए। त्यस अलावा नेपालमा विभिन्न सोहरू भएर आफ्नो चलचित्र पूजा सार्कीको प्रसार प्रसारमा उनको उपस्थिति नहुँदा उनीमाथि विभिन्न खालका प्रश्न पनि उठेको थियो। यद्यपि सबै प्रश्नको जवाफ दिने गरी पल शाहले यति बेला जापानमा आफ्नो दर्शकको भिड बढाएको छ। दर्शकले उनलाई यति धेरै माया गरेको छ, उनलाई यति बेला नेपालको छोटो समयमै निकै मेहनतसाथ काम गरेको रियल हेयरको ट्याग समेत पाउन थालेको छ। उनी त्यति मात्र होइन समाजसेवीको समेत छवि बनाइसकेका छन्। नायक पल शाह विभिन्न ठाउँमा गएर आफूले सकेको समाजसेवामा पनि आफ्नो हात हालिसकेको देख्न सकिन्छ। उसो त प्रहरी हिरासतबाट फर्केपछि उनले धेरै अनाथ आश्रम र वृद्ध आश्रम जस्ता विभिन्न ठाउँमा सेवा गरेका छन्। जापानको हलको कुरा गर्ने हो भने उक्त सोका आयोजकमध्ये एक पत्रकारले दिएको जानकारी अनुसार आउट अफ कन्ट्रोल भिडको लागि चलचित्र चलाउनु पर्ने बाध्यता थियो। हामीले भिड थाम्न नसकेको अवस्था थियो र व्यवस्थापन मिलाउन खोज्दा भिड आउट अफ कन्ट्रोल भएको बताउँछन्। चलचित्र र अभिनेता पल शाहको क्रेज देखेर हामी निकै छक्क परेका थियौँ। चलचित्रमा पनि निकै राम्रो बनेको रहेछ। यो सो पनि थप यति बेला जोडिने अन्त पनि बताइएको छ। जापानमा अन्य 4 सोहरू यति बेला तय भइसकेको बताइएको छ। यसअघि गबडी 4 जस्तै अब यो चलचित्रले पनि निकै राम्रो क्रेज बनाइरहेको छ। पल शाहको चलचित्र हेर्नको लागि सिट नपुगेपछि दर्शक भुइँमै बसेर पनि पूजा सार्की हेरेर हलबाट फर्केको प्रतिक्रिया दिनु पाउँदा यति बेला हामी पनि निकै खुसी छौँ। चलचित्र पूजा सार्कीलाई भुइँमै बसेर दर्शकले यति बेला हेरेर फर्केको छ भने हलमा 1200 जनाको सिट भए तापनि दर्शकको चाप भने 1500 जना भएपछि कोही उठेर र कोही बसेर भए पनि चलचित्र हेरेर फर्केको बताउँछन्। यो घटना चलचित्र पूजा सार्कीको र जापानको अपडेट हो। तपाईँलाई पल शाहको क्रेज र जापानको यो अपडेट कस्तो लाग्यो र अभिनेता पल शाहको क्रेज सँगसँगै पूजा सार्कीलाई देखाएको दर्शकको माया र सौभाग्य कस्तो छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। थप जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।